ॐ ध्यायेन्नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगबरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पंचवक्त्रं त्रिनेत्रम्। ओम नमः शिवाय। अब आज नैमिषारण्य नाम गरेको परम व पावन क्षेत्रमा 28,000 ऋषिहरूलाई अब सुतजी महाराजले अज्ञानता पूर्वक बेलपत्रको अर्पण गर्नाले बिल्वपत्र भगवानमा शिवजीमा चढाउनाले र भगवान शिवजीको नाम लिनाले अथवा भगवान शिवजीको नामलाई उच्चारण गर्नाले कसरी उद्धार भयो भन्ने विषयमा व्याख्या गर्नुभयो। 28,000 ऋषिहरूले प्रश्न गर्नुहुन्छ सुतजी महाराजलाई, भगवान शिवजीका निम्ति बेलपत्र अत्यन्त प्रिय छ भन्ने हामीले सुनेका छौं। अब बेलपत्रको अर्पणबाट कस्ता कस्ता पापीहरू पनि मुक्ति भए अथवा पापी व्यक्तिहरू पनि कसरी धर्ममा लागे, कसरी शुद्धिको प्राप्ति गरे, त्यो विषयमा हामीलाई सुन्ने इच्छा छ। ऋषिहरूले भन्नुहुन्छ, हे भगवान, यसै प्रसंगमा अथवा यसै प्रकारको प्रसंगमा हजुरले हामीलाई भगवान शिवजीको मूर्तिमा पूजा गर्नाले एउटी चाण्डाल नारी चाहिँ शिवलोकमा प्राप्त भएको कुरा हामीलाई भन्नुभएको थियो। अब प्रभु त्यही कथा विस्तारमा सुन्न चाहन्छौं। ती चाण्डाली को थिइन्, तिनको कथा हामीलाई सुनाउनुहोस् भनिसकेपछि अब सुतजीले भन्नुहुन्छ, हे मुनीश्वरहरू, हजुरहरू परम भक्तिका साथमा भगवान शिवको उज्जवल गौरवको प्रभाव छताछुल्ल गराउने, भक्तिलाई बढाउने र परम अद्भुत त्यो प्रकारको कथालाई ध्यानपूर्वक श्रवण गर्नुहोस्। एक समयमा चाण्डाली सा पूर्व भवे भवल ब्राह्मण कन्यका सौमिनी नाम चन्द्रास्या सर्वलक्षण संयुता। एउटी चाण्डाली पूर्व जन्ममा चन्द्रमाको बिम्ब झैं उज्जवल अनुहार भएकी सबै लक्षणले सम्पन्न सौमिनी नामले प्रसिद्ध ब्राह्मण कन्या थिइन्। ती सौमिनी कन्या समय अनुसार युवती भइन् र उनका पिताले विधिपूर्वक कुनै ब्राह्मणका छोरासँग के गर्नुभयो भने ती सौमिनी कन्याको विवाह गरिदिनुभयो। उत्तम प्रकारको व्रत गर्ने नवयौवन सम्पन्ना ती सौमिनीले आफ्नो अनुकूल पति प्राप्त गरेर केही दिन आनन्दपूर्वक सँगसँगै रमाइन् बसिन्। विवाह गरेको केही वर्षपछि सौमिनीका जवान पति रोगग्रस्त भए र दुर्भाग्यवश अकालमै उनको मृत्यु भयो। पतिको अकाल मृत्यु भइसकेपछि ती सौमिनी अत्यन्त दुखी भइन्, अत्यन्त उद्विग्न भइन्, अत्यन्त पीडाको सागरमा डुब्न थालिन्। त्यसपछि उनी केही दिनसम्म उत्तम आचार र उत्तमशील स्वभावले सम्पन्न उत्तम नारीका रूपमा प्रसिद्ध भइन्। समय बित्दै बित्दै जाँदा उनीलाई अब एक्लै रहन सकिँदैन भन्ने प्रकारको भान भयो र भान भइसकेपछि उनी के गर्न थालिन्, अन्य व्यक्तिसँग विवाह गर्ने इच्छा गरिन्। कुटुम्बका मानिसहरूले अब यिनी अन्तै विवाह गर्न चाहन्छन् भन्ने प्रकारको कुरालाई थाहा पाए र एक ठाउँमा भेला भएर उसलाई उसको कपाललाई समातेर के गरे, घरबाट उसलाई निकाला गरिदिए। अब यसरी जंगलमा घरबाट निकालिएकी भौतारिएकी ती जो सौमिनी नाम गरेकी कन्या थिइन्, जसको श्रीमानको मृत्यु भइसकेको थियो, उनी अब बाहिर डुल्ने यस्तो प्रकारको समय भइसके पछाडि अब कुनै ठाउँमा जंगलमा जाँदै गर्दा एकजना दुष्ट प्रकारको व्यक्ति, राक्षसीय प्रवृत्ति भएको व्यक्तिले उनीसँग विवाह गर्यो र आज फेरि पुनः गृहस्थ धर्मलाई प्रारम्भ गरिसके पछाडि आज जस्तो प्रकारको संगत भयो ती सौमिनीको पनि त्यही प्रकारको हालत भयो। जोसँग उनले पुनः अर्को विवाह गरिन् उसले मांसाहार गर्दथ्यो, मदिरा पिउँदथ्यो। त्यही प्रभावले गर्दा अब सौमिनी पनि मांसाहार गर्ने अनि मदिरा पिउने यस्तो प्रकारको समय बित्दै गयो।
एक समय के भयो त भने सौमिनीका ती शूद्र श्रीमान कतै जंगलतर्फ गएका अनि ती सौमिनीले धेरै मदिरा पान गरिन् र मांसाहार गर्न इच्छा पनि गरिन्। घोर रात्रिको समय थियो, चारैतिर अन्धकार फैलिएको थियो। हातमा तरबार लिएर घर बाहिर आएर अब जहाँ भेडाहरू गाईहरू बाँधिएका थिए त्यहाँ गोठमा अब त्यो सौमिनी नाम गरेकी ती महिला पुगिन्। अब ती के भएकी थिइन् भने उनको विवेक गुमेको थियो, अत्यन्त मदिरा पान गरेको हुनाले अब उसले अब केही पनि विचार नगरिकन हातमा तरबार लिएर यो भेड हो कि अथवा कुनै पशु हो भनेर तरबारको प्रहार गर्दा गाईको बाछोमाथि तरबारलाई प्रहार गरिन्। मारिएको गाईको बाछो घरमा ल्याउँदा गाईको बाछो मारिछु भन्ने कुरा थाहा पाएर ती सौमिनी अत्यन्त डराइन् र कुनै पुण्य संस्कारका कारणले शिव शिव मबाट ठुलो पाप भयो भन्न थालिन्। उनले एक मुहूर्तसम्म शिवको ध्यान गरिन्। त्यसपछि मांसाहार गर्ने तीव्र लालसाका कारण उनले अब त्यही बाछोको मांसाहार गरिन्। हे मुनिहरू हो, धेरै समय बितेपछि सौमिनी आफै कालको बसमा परिन् र यमराजको लोकमा पुगिन्। यमराजले पनि सौमिनीका पूर्व जन्मका पुण्य र पापलाई राम्ररी हेरेर नरक भोग गराइसकेपछि नरकवासबाट छुटाएर चाण्डाल कुलमा जन्म गराए उसको पापको कारण। अब यमदूतबाट मृत्युलोकमा पठाइएकी ती सौमिनी चाण्डाल जातिकी नारीको गर्भमा वास गर्न पुगिन् र उचित समयमा ती जन्मान्ध भएर अगार जस्तै कालो वर्ण लिएर आँखा नदेख्ने भएर जन्मिन्। जन्मैदेखि आँखा नदेख्ने दुष्टाचार विचारकी ती सौमिनी बाल्यकालमै आमा बाबु मरेकाले अथवा आमा बाबुको मृत्यु भएकाले टुहुरी भइन्। उनलाई कुष्ठरोग लाग्यो, साह्रै कष्टमा परिन्। उनको त्यो प्रकारको अवस्थालाई देखेर कसैले पनि उनीसँग विवाह गर्न चाहेनन्। आँखा नदेख्ने लट्ठीको सहारा लिएर यताउता घुमफिर गर्ने अनि ती चाण्डाल कन्या अत्यन्त दुखी भइन्, अत्यन्त कष्टको सागरमा डुब्न थालिन्। भोजनको कुनै व्यवस्था नहुँदा भोकले व्याकुल भएर भौतारिएकी ती सौमिनी चाण्डालहरूको जुठो पुरा खाएर पेटको आगो निभाइरहेकी थिइन्। यसरी प्रभु एवं कृक्षेण महता नीत्वा स्वविपुलं वयः जरयाग्रस्त सर्वाङ्गी दुःखमापदुरत्ययम्। यस्तो महाकष्ट भोग गर्दै उनले जिन्दगीको ठूलो कालखण्ड बिताएर वृद्धावस्थालाई प्राप्त गरिन्। सर्वाङ्गमा वृद्धताका कारण लक्षण प्रकट भएकाले उनले असह्य कष्ट बिहोर्नु पर्यो। प्रभु स्याहार सुसार गर्ने पनि कोही छैन बिचरा। कुनै दिन ती चाण्डाली नारीले आगामी चतुर्दशी तिथिमा ठूला बडा मानिसहरू गोकर्ण क्षेत्रमा जाँदैछन् अथवा गोकर्ण क्षेत्रमा जम्मा हुन्छन् रे भन्ने प्रकारको समाचार थाहा पाइन्। चतुर्दशी नजिकमा आइसकेपछि ती चाण्डाली गास र बासको तिर्सनाले गर्दा गोकर्णमा गएर ठूला बडाहरूसँग केही माग्छु भनेर सुस्तरी गोकर्ण क्षेत्रतर्फ अग्रसर भइन्। ती चाण्डाली गोकर्ण क्षेत्रमा पुगेर दीन वचनले अत्यन्त दुखी हुँदै महाजनहरूसँग याचना गर्दै अब हात फैलाएर डुल्न थालिन्। ए प्रभु, मलाई केही भोजन दिनुहोस्, म भोकै छु, मलाई केही दिनुहोस् भन्दै हात फैलाउन थालिन्। यसरी हात फैलाएर भोजन र कपडा मागिरहेकी ती चाण्डालीले फैलाइएको अञ्जुलीमा एउटा कुनै पुण्यवान बटुवाले बेलपत्रको पात राखिदिए। उनले लौ प्रभु भोजन दिनुहोस्, म भोकै छु भनेर हात फिजाइरहेकी त्यही बेलामा एउटा कुनै पुण्यवान व्यक्तिले, कुनै भक्तले उनको हातमा बेलपत्र राखिदिए। भोकले आत्तिएकी ती चाण्डालीले आफ्नो अञ्जुलीमा कसैले बेलपत्र राखिदिएको थाहा पाएर बारम्बार विचार गरेर मैले खाने कुरा होइन भन्ने निधो गरेर त्यसलाई टाढा फ्याँकिदिन्। रातको बेला थियो प्रभु। उनले हातले फ्याँकेको बेलपत्र भाग्यवश गोकर्ण क्षेत्रमा रहेको कुनै शिवलिङ्गमाथि पर्न गयो। जब उनले हातमा बेलपत्र लिइन् अथवा बेलपत्र बटुवाले उनको हातमा राखिदियो, तब त्यो बेलपत्र फ्याँक्दा त भगवान शिवजीको मूर्तिमाथि गएर पर्यो। यसरी शिवलिङ्गमाथि पर्न गयो। शैवं शिव चतुर्दश्याम
रात्रौ पान्थजनान् मुहुः याचमानापि यत् किञ्चिन् न लेभे दैवयोगतः। त्यस चतुर्दशीमा ती चाण्डालीले बटुवाहरूसँग अनेकौं पटक याचना गर्दा पनि दैववश उनको हातमा केही पनि पर्न सकेन। यसरी विचार गर्दा हातले मिल्काएको बेलपत्र शिवलिङ्गमाथि पर्नु र अनेकौं याचना गर्दा पनि कुनै खानेकुरा नपाउनु जस्ता कारणबाट ती चाण्डालीले थाहै नपाई निर्मल शिवव्रत गरिन्। उनलाई थाहै छैन। फेरि भोकले छटपटिएर जागराम समेत पनि हुन जाँदा ती व्रत र जागरण परमानन्ददायक हुन गए। अर्को दिन बिहानी पखमा प्रबल चिन्ताले घेरिएकी ती चाण्डाली व्याकुल हुँदै हुँदै आफ्नै ठाउँमा जान भनेर सुस्तरी सुस्तरी हिँडिन्। थाकेकी र दीर्घकालिक उपवासले गर्दा शक्तिहीन भएकी ती चाण्डाली पाइला पाइलामा भुइँमा लड्दै लड्दै अगाडि बढिरहेकी थिइन्। केही बाटो नागेपछि अचेत भएर भुइँमा लडिन्। त्यसपछि प्राणत्याग गरेकी ती चाण्डाली भगवान शम्भुको कृपा वर्षा हुँदा शिवगणले छिट्टै ल्याएको सुन्दर विमानमा सवार भएर परम पदमा प्राप्त भइन्। आदौ यदेसा शिवनाम नारी प्रमादतो वाप्य सती जगाद तेनेह भूयः सुकृतेन विप्रा महाबलस्थान मवाप दिव्यम। यसरी हे मुनिजनहरू, पूर्व जन्ममा ती व्यभिचारिणी नारीले प्रमादवश जुन शिवनामको उच्चारण गरेकी थिइन् त्यसै पुण्यका कारण यस जन्ममा उनी दिव्य महाबल स्थानमा प्राप्त भइन्। अनि त्यसै गरेर श्री गोकर्णे शिव तीथा उपोष्य शिवमस्तके कृत्वा जागरणं साहि चक्रे बिल्वार्चनं निशि। यो जन्ममा गोकर्ण क्षेत्रमा आएर चतुर्दशी तिथिमा उपवास गरेर शिवलिङ्गमाथि बेलपत्र चढाएर अज्ञानवश हातले फ्याँक्दा शिवलिङ्गमाथि बेलपत्र पर्यो र त्यो बेलपत्र चढाएर उनी रातभरि भोकै बसिन्, जागरण गरिन्। आज के भयो त भने कुनै कामना नगरी अज्ञानमा गरिएको, अज्ञानतावश गरिएको पुण्यको यस्तो फल उनलाई प्राप्त भयो। जुन पुण्य फल उनी आज पनि भगवान महाबलको कृपाले भोगिरहेकी छन्। त्यसैले अब यस्ता प्रकारले भगवान शिवजीको यस प्रकारको फल प्रदान गर्ने भगवान शङ्करको महाबल नामक लिङ्ग रहेको छ। वास्तवमा दर्शन स्पर्शन गर्नाले यो शिवलिङ्ग तत्कालै पापहरू नाश गर्ने र यो पापलाई नाश गर्नमा समर्थ छ र परमानन्ददायक पनि बन्दछ। यसरी मैले महाबल नामक उत्तम शिवलिङ्गको परम महिमा बताएँ। यसपछि पनि म महाबल शिवको अद्भुत महामहिमा बताउने छु, जसलाई श्रवण गर्नाले मात्रै पनि भगवान शिवमा भक्ति पैदा हुन्छ। सुतजीले भन्नुहुन्छ, हे ऋषिगणहरू हो, अज्ञानतावश शिवको नाम लिएर शिव शिव भन्नाले, अज्ञानतावश हातमा आएको पत्रलाई फ्याँक्नाले शिवलिङ्गमाथि पर्यो बेलपत्र। अज्ञानतावश अथवा नजानिकन चढाइएको बेलपत्रको प्रभावले पनि ती चाण्डालीले अन्तिममा शिवलोक प्राप्त गरिन्। त्यसैगरी हामीले ज्ञानपूर्वक, भक्तिपूर्वक, प्रेमपूर्वक भगवान शिवजीमा बेलपत्र चढायौं भने अझ धेरै पुण्यको प्राप्ति हुन्छ। अज्ञानतावश चढाउँदा त पुण्य हुन्छ भने जानेर ज्ञानवश हे भगवान, आज हजुरको प्रसन्नताका निम्ति मैले बेलपत्र अर्पण गर्दैछु भन्ने मनले कामना गर्दै भगवान शिवजीमा बेलपत्र चढाइयो भने, भगवानलाई अर्पण गरियो भने अझ धेरै पुण्यको प्राप्ति हुनेछ। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः।